अन्त रुदै फर्किनु भएको छ नेपालमा चलिरहेको नर्सिङ होमहरूले लुट्नसम्म लुट्न लुटिरहेको कुरा चाहिँ यसमा प्रष्ट देखाएको छ, त्यो राम्रो लाग्यो। छोरीले पनि छोराको सरह नै कर्म गरिएको त्यो पनि राम्रो लाग्यो। मनदेखि रोइदिरहनु भएको छ उहाँहरूको, अनि उहाँहरूसँग जुन सम्बन्ध यसरी सिनेमाबाट पनि बनाउन सकिँदो रहेछ भनेर चाहिँ छल्यास चाहिँ भयो। धेरै नै बढेको छ, यस्तो सिनेमा सायद अब फेरि बनाउन सकिन्छ कि सकिँदैन त्यो थाहा छैन होइन, तर यो एकदमै धन्यवाद बाबु तपाईँ। छोरीले चाहिँ आफ्नो कर्तव्य निभाएको एकदम मन पर्यो। सबै छोरीले गरेको सब त्यस्तो मन पर्यो। हलमा आउनुभयो धेरै पछि नाम सुनेरै म त राम्रै लाग्यो। म चाहिँ छोराछोरीहरू विदेश गए पनि त्यहाँको सिपहरू लिएर आउने, त्यहाँको ज्ञान गुण लिएर आउने, आफ्नै देशमा प्रगति गर्ने, आमाबाउकै काखमा आमाबाउलाई नै हेरचाह गर्ने। अब त्यो छोराछोरी बाहिर पठाउँदा चाहिँ कति पीडा हुँदो रहेछ भन्ने कुरा त्यसबाट प्रष्ट भयो। अनि विदेश त्यसै हावाको भरमा हिँड्नु हुँदैन त्यसरी, अब त्यो जस्तो अमेरिका गएर कति दुःख भयो बाटोमा, त्यो दराले कति पैसा खायो, आउने बेला त्यहाँ कति समस्या छ डकुमेन्टको, त्यहाँ पैसा बोर्डबाट फल्दैन भन्ने कुरा प्रष्ट भयो। उसलाई पनि आउन कति समस्या हो, मलाई आयो जस अलिअलि अब त्यो भयो आमा भएको कारणले आयो। फिल्म राम्रै छ, तर आजको सन्दर्भमा चलिरहेको सन्दर्भको परिप्रेक्ष्यमा लिएर बनाएको चाहिँ नि होइन, यही अब कहानी सम्झेर सबैले चाहिँ यसमा अनुसरण गरे राम्रो होला। मलाई पनि एकदमै मन छ, दुईपल्ट आँसु पनि आयो, तर जे हो समसामयिक चाहिँ अब अहिलेको परिस्थितिमा कसरी मान्छेहरू विदेशमा गएर चाहिँ बसिरहेछन् र नेपालमा चाहिँ बुढाबुढीहरूले कस्तो अवस्थामा बसिराख्नु परेछ भन्ने कुराको एउटा यथार्थ चित्रण हो, र चाहिँ छोरीले आमाप्रति कस्तो व्यवहार गरेछ भन्ने कुरो पनि एउटा नयाँ दिने राम्रो छ होइन। अहिले नेपालमा चलिरहेको नर्सिङ होमहरूले लुट्नसम्म लुट्न लुटिरहेको कुरा चाहिँ यसमा प्रष्ट देखाएको छ, त्यो राम्रो लाग्यो। छोरीले पनि छोराको सरह नै कर्म गरिएको त्यो पनि राम्रो लाग्यो। हामी दुईजना मलाई एकदम राम्रो लाग्यो। छोरीले पनि छोराको जस्तो कर्तव्य छोरीले पनि बहन गर्दो रहेछ, उसले पनि आफ्नो जिम्मेवारी बहन गर्नु सक्दो रहेछ। के शिक्षा भने अब त्यही हो, छोरा नै हुनुपर्छ भन्ने जुन हाम्रो नेपालमा छ नि त्यो चाहिँ होइन रहेछ, छोरीले पनि सबै काम गर्न सक्छ। मेरो मम्मी पनि दुईजना मात्रै छोरी हो, मेरो पनि दुईवटा छोरी मात्रै हो। हस् थ्याङ्क यू। हस् आमा पनि आउनु, आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो, छोराले पनि क्रिया नै, छोरीले पनि क्रिया नै, छोरा सम्पत्ति खाने पनि, छोरी पनि छोरा पनि। रुनु भयो आमा? मलाई त नराम्रो लाग्यो हुनाले राम्रो लाग्यो। त्यो फिल्म राम्रो थियो, त्यही लास्टको आउनको हामीले आफै क्रिएट गरेको त्यही रिलेट भयो, एकदम राम्रो लाग्यो। हजुर दुइटा छोरा जन्माउनु पर्दो रहेछ। एकदम राम्रो छ, छुटाउनु हुँदैन, हेर्नै पर्छ। नानुलाई कस्तो लाग्यो? एकदम राम्रो छ, इमोसनल छ, धेरै राम्रो छ, धेरै राम्रो छ, वास्तविकता छ, मन छुने कथा छ, धेरै सफल छ, बहुत राम्रो बनाएको।
धेरै रमाइलो लाग्यो. सामुदायिक घटनाक्रममा आधारित रह्यो. रमाइलो छ. धेरै रमाइलो कुन चाहिँ पार्टी बढी मन छ यो फिल्म बहुत सेन्टिमेन्टल राम्रो छ. दिखर दिखर मन छुने खालको छ. जे होस् गएदेखि एकदम राम्रो छ. रमाउने रोएको हामी सबै हजुर कचोटि रुनुभयो. दुईचोटि रोए. ओके आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो. आजकलको सबै सबैको छोराछोरी दिदी मलाई एकदम राम्रो लाग्यो. साह्रै मार्मिक अहिलेको सेचुरेसन अनुसारको तिमीलाई साह्रै रुनु मन पनि लाग्यो. कुन चाहिँ कुराले मन छोयो आमा हजुर? त्यो दुःख पाएको पैसाको कारण छोराछोरी विदेश गएर परेको सबै अहिलेको जमाना अनुसारको साह्रै राम्रो पनि रुनु मन पनि लाग्यो. एकदम राम्रो लाग्यो. एकदमै राम्रो छ. रमाइलो लास्टमा मात्रै रुनु मन लाग्यो. राम्रो छ. हस्पिटल सम्बन्धी कुरा रहेछ त्यसले पीडा दियो धेरै. हृदय फर्किनु भएको छ. छोरा मात्र होइन छोरीले पनि केही गर्न सक्छ आमा बाउको लागि भन्ने. हजुर मेरो छोरा हो तै पनि छोरीहरूले पनि गर्न सक्छ होइन. छोरा मात्रै पनि होइन छोरी पनि सबैको बराबरी हो भन्ने छ है. थ्याङ्क यू. फिल्म एकदम राम्रो छ. छोरा छोरा भन्नेहरूलाई छोरीको पनि महत्त्व धेरै देखाएछ. एकदमै राम्रो फिल्म छ यो. एकदम एकदमै राम्रो लाग्यो. छोरा छोरा भन्ने हाम्रो समाजमा यो छोरीको महत्त्व चाहिँ एकदम राम्रो देखाएको रहेछ. आमालाई कस्तो लाग्यो फिल्म? राम्रो छ. एकदम राम्रो. धेरै रोएन. अप्ठ्यारो राम्रो भयो नि त. रुन किन? अब आफ्नो त आफ्नो सोधै सोधै छोरा जस्तो लागेर त्यो पनि रुनै मन लाग्यो कि. नपठाए पनि ठिकै गयो जस्तो लाग्यो कि. यस्तो दुःख सम्झिँदाखेरि होइन त. राम्रो छ. धेरै राम्रो छ है. यता दाजुभाइलाई कस्तो लाग्यो? एकदम राम्रो. राम्रो छ. नानुलाई फिल्म कस्तो लाग्यो? सानो नानुलाई राम्रो थियो. हस्पिटलको सिन चाहिँ अलिक धेरै भयो कि. कस्तो लाग्यो? राम्रो छ. भाइलाई कस्तो लाग्यो आमा मुभी? राम्रो भयो. कस्तो लाग्यो? राम्रो. अहिलेको जस्तो तस्तै हो. मलाई त बडो चित्त बुझ्यो. छोरो लिएर आएको थिएँ. अहिले त्यो जे देखाएको छोराहरू विदेशमा छन् मलाई चाहिँ बडो सही ठिक लाग्यो. अहिले जे रहेको छ त्यही छ कि नाम. एकदम राम्रो लाग्यो. राम्रो लाग्यो. लास्टको राम्रो छ. त्यो कपाल काटे त झनै राम्रो लाग्यो है. हामी केटीमा छोरीहरूले गर्नुपर्ने कर्तव्य पुरा गरेको छ. उहाँ छोराहरूले गर्न नसकेको उहाँले गर्नुभयो होइन. त्यो नै एकदम मन छुने छ र राम्रो छ. छोरा र छोरीमा बराबर हुनु पर्यो. अब हो यो त धेरै राम्रो हो. यस्तो छ धेरै सेन्टिमेन्टल. सब लास्टमा यो हामी सबैलाई रुवा हेर्नु न. के गर्ने आमाको हृदय कस्तो ठुलो हुन्छ नि थाहा भयो. सबभन्दा त्यो लास्टको ठिक छ. एकदम राम्रो. एकदम राम्रो छ. मन छुन्ने छ. कसलाई फिल्म हजुरलाई? एकदम राम्रो लाग्यो. रियल स्टोरी राम्रो थियो. कसलाई फिल्म? कसलाई फिल्म? मम्मी र बाबा बितेको त्यसै मम्मी मन खाएको मन छोयो धेरै नै. यहाँ
कस्तो राम्रो पाठ खेल्नु भएछ तपाईँले। उहाँले खेलाउनु भएको हो। नमस्ते। एकदमै राम्रो खेल्नु राम्रो लाग्यो। एकदमै हामी त कति रोए रोइने मात्रै होइन कि त्यो मुख्य चाहिँ नि अब छोराको महत्त्व पनि छन त छ त्यहाँ, तै पनि छोरीको नै धेरै महत्त्व देखाएको छ यो संसारमा। छोरा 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 भन्नेहरूलाई चाहिँ त्यसो भन्दाखेरि पनि छोरालाई नराम्रो भन्ने हो भने छोराले पनि सक्दो त गरेछ नि बिचरा, उसले पनि त पैसा त पठाइरहेको छ नि आमालाई, तर पनि छोरीले चाहिँ नि धेरै नै गर्नु। नमस्ते। तपाईँ पनि छ भनेर हामी थोरै एउटा खिचिहालौँ नि त। खै मना खिचिहाल्नु तपाईँहरूको प्रतिक्रिया यहाँ आए तपाईँहरूले सुनिसक्नु भयो होइन, तपाईँहरू हल हलमा गइरहनु भएको छ, अरू हलतिर पनि दर्शकहरूले के भन्नुभयो र जुन तरिकाले आमा भन्ने नामबाट फिल्म बनाउँछ डाइरेक्टर साहब, त्यो सिनेमा आज दर्शकसम्म आइपुग्दा कतिको सार्थक भयो, तपाईँलाई जुन चुनौती थियो त्यो चुनौती कति पुरा भयो के लाग्छ? एकदमै आज जुन यो सेकेन्ड सोसम्म आइपुग्दाखेरिको रेस्पोन्स र सामाजिक सञ्जालहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सबैजना निशब्द अथवा एकदमै उत्कृष्ट त्यो शब्दले व्यक्त गर्न सक्नु नै भएको छैन यो चलचित्रलाई होइन। सबैजनाको प्रतिक्रिया त्यही छ नि यसलाई हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ भन्ने छ। त्यो हिसाबले चाहिँ मैले जुन त्यो एउटा मनदेखि बनाएको थिएँ त्यो कुरा चाहिँ मनदेखि दर्शकहरूले बुझिदिनु भयो जस्तो चाहिँ लाग्यो। सुरक्षाजीलाई अहिले दर्शकहरूसँग मैले केही प्रतिक्रिया लिँदाखेरि यो सिनेमाको हिरो पनि उहाँ, हिरोइन पनि उहाँ, सबै उहाँ नै भन्नुभएको थियो। तपाईँले दर्शकहरूसँग हेर्नुभयो, आँखा आँखा दर्शकको आँसु पनि पुस्दै हुनुहुन्थ्यो। समग्रमा दर्शकको जुन त्यो मनोभावना कस्तो पाउनुभयो फिल्म हेरेपछि? यो फिल्ममा छोरी नाम राखे पनि मिल्छ, आमा त छँदैछ त्यसमा, केही गरी छोरी नाम राखे पनि मिल्छ। त्यो अब छोरी भन्ने रुवाइरहेछु भनेर लगाइरहेछ होइन, तर त्यो मनदेखि रोइदिइरहनु भएको छ उहाँहरूको, छोरी नाम राखे पनि राम्रो छ। अनि उहाँहरूसँग जुन सम्बन्ध यसरी सिनेमाबाट पनि बनाउन सकिँदो रहेछ भनेर चाहिँ एकछिन छल्यास्त चाहिँ भयो। त्यही भएर गर्व लागिरहेछ यो प्रोजेक्टमा मेन त एज अ कलाकार टिमसँग काम गर्न पाएँ अनि दर्शकहरू मन छुन पाएँ सिनेमा। तपाईँ आफैले नै सिनेमा जति बेला सुटिङ भइरहेको थियो सिनेमा कथा पढिदिनु भएको थियो सिनेमा हेरिरहँदाखेरि आफैले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ सिनेमालाई दर्शकले कतिसम्म एप्रिसिएट गर्नुलाई कस्तो भुल्यो होला भन्ने सोच्नु भएको थियो?
होइन कुनै चिज ट्रुली बनाउनु हुन्छ भने त्यो मन पर्छ पर्छ कि त्यो तपाईँको त्यसमा इन्टेन्सन ट्रु भयो अनेस्ट भयो भने चाहिँ दर्शकहरूलाई मनपर्ने भन्ने कुरा हुँदै हुँदैन कि सो त्यतिखेर नै फिल भइसकेको थियो मलाई चाहिँ आमाहरूसँग चाहिँ चिज एकदम कनेक्ट हुनेवाला छ तपाईँले हामीले ट्रुली पर्फर्म पनि गराएको छ ट्रुली स्टोरी टेल पनि भएको छ कि त्यहाँ कतै पनि कुनै ठाउँमा कृत्रिम भावना छैन हामीले नेचुरली नै प्रेजेन्ट गराएको छ साँच्चीकै रोएको छौँ होइन साँच्चीकै हाँसेको छौँ त्यही भएर पनि द्याट्स वाइ त्यसले गर्दाखेरि अझ कनेक्ट एउटा डिरेक्टरले फिल्म बनाउँदाखेरि थुप्रै चिजहरू सोध्छ तर कतिपय ठाउँमा के हुन्छ भने डिरेक्टरलाई यो ठाउँमा चाहिँ दर्शकलाई छोला यो ठाउँमा चाहिँ दर्शकलाई हाँस्नु होला भन्ने हुन्छ नि तपाईँले जे कुरा सोच्नु भएको थियो नि जतिलाई स्क्रिप्ट लेख्दाखेरि जुन पञ्चिङहरूमा केही पाउनुभयो कि दर्शकहरूले अरू केही नयाँ कुरा पाउँदैन होइन दर्शकहरूले त्यो त एउटा ठाउँ थाहा हुन्छ यहाँ यहाँ चाहिँ यसरी हुन्छ भन्ने होइन तर दर्शकहरूले चाहिँ मैले नभनेको कुरा मिडियामा व्यक्त नगरे जस्तै मैले मनमै राखिरहेको थिएँ कति कुरा साइकोलोजिकल कुराहरू मैले राखेको छु र सिम्बोलिक रूपमा राखेको छु त्यो कुराहरूले बुझिरहनु भएको छ क्या त्यो कुरा चाहिँ अनि त्यो बुझिरहनु हुँदाखेरि चाहिँ मलाई खुसी लागेको छ कि मैले त्यो दर्शकलाई प्रत्यक्ष कनेक्ट गर्न सकेछु चलचित्रले भन्ने चाहिँ सोधौँ न आमा आमाको आमा प्रड्युसरलाई तपाईँ त आमा प्रड्युसर होइन तपाईँले मेरो करियरमा मैले अरू जुनसुकै जतिवटा फिल्म बनाएँ नि आमा बनाउनु पाउनु चाहिँ मेरो लागि खुसी र गर्वको कुरा भन्नुभएको थियो अहिले सिनेमा रिलिज भइसक्यो त्यो खुसी कति बढेको छ कि भन्नुहुन्छ धेरै नै बढेको छ यस्तो सिनेमा सायद फेरि बनाउन सकिन्छ कि सकिँदैन त्यो थाहा छैन होइन तर यो एकदमै धन्यवाद बाबु तपाईँलाई यति राम्रो मुभी बनाइदिनु भएको छ मैले त आजै हेरेको है एकदम राम्रो लाग्यो मैले पहिला अलिअलि हेरेको थिएँ होइन त्यति उठेर र पुरै फिल्म आज हेर्दाखेरि मैले त्यो लास्टको सिन हेर्नै सकिनँ कि त्यस्तो विश्वास छ केमा छ भन्दा मलाई दिपेन्द्र भाइपट्टि एकदम विश्वास छ गर्नु यसमा अलिकति हामीले छैन भन्ने नै छैन सुरुदेखि लास्टसम्म हो भने अलिकति पनि त्यो छ नि यहाँनिर अलिकति यहाँनिर अलिकति मिले छैन अलिकति चेन्ज गर्नुपर्छ भन्ने नै छैन सबै सुरुदेखि लास्टसम्म एकदमै राम्रो लागेर कति समयपछि हेर्न त हेर्छु फाटाफुटो हेर्छु हेरिरहेको हुन्छु नेपाली फिल्म त हेर्नु पऱ्यो नि भाइ हाम्रो नेपालको धेरै जसो नेपालीलाई नै प्रोत्साहन दिन्छु हेर्नु भएको छैन आमा होइन आमा छोरा छोरी जसलाई जति हुनुहुन्छ उहाँलाई तपाईँ चाहिँ के म्यासेज दिनुहुन्छ उनीहरूलाई हेर्न जानु भन्ने नि यो त नहेरी नहुने फिल्म हो जरुरी छ हेर्नै जानुपर्छ एकदमै लेसन छ यसमा हेर्नै पर्छ भन्ने सबैलाई भनिदिन्छु म त सबै हेर्न जाऊ भन्छु थ्याङ्क यू यो सिनेमाको सिनेमा बनाइसकेपछि त्यसलाई कमर्सियल पार्टमा नै हेरिन्छ होइन तपाईँलाई चाहिँ यो सिनेमाको व्यापार जुन हुन्छ नि त्यसको लोभ छ कि यो सिनेमाको जुन रेस्पोन्स दर्शकलाई आइरहेको छ त्यसको बढी लोभ छ होइन यस्तो व्यापारको लोभ भए भए त मैले त्यति यति धेरै रिस्क लिन्न थिएँ होला किनभने फर्मेटै चेन्ज गरेको छु मैले कति सिनेमा हलहरूमा सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ होइन बिचमा मात्रै आउँछ फिल्म भनेर फोन गर्नुहुन्छ बिग्रियो फिल्म भन्नुहुन्छ होइन मैले बिग्रेँ होइन त्यस्तै बनाऊ भन्छु त्यो कस्तो नि केही कुरा चलचित्रमा केही कुरा चेन्ज गर्छु अथवा दृश्य भाषै फरक गर्न खोजे हो नि त मैले होइन त्यो गर्दाखेरि रिक्स त म पुरै रिक्समा बसेर चलचित्र बनाएँ नि त त्यो रिक्समा शर्मिला दिदीले पनि साथ दिनुभएको थियो होइन त्यसले गर्दाखेरि त्यो व्यापारिक पाटो एक ठाउँमा छ र पहिला सुरु चाहिँ चलचित्रै म राम्रो मैले पहिल्यैदेखि भनेको थिएँ समीक्षक र दर्शक दुइटैलाई राम्रो लाग्ने चलचित्र बनाउँछु भनेर र सम्भवतः दर्शकको जुन रेस्पोन्स छ समीक्षकको पनि त्यस्तै पाउँछु भन्ने मैले आशा राखेको छु र एक दुईजना जर्नलिस्टहरूले फोन गरेर बधाई पनि दिइसक्नु भएको छ त्यसले गर्दा त्यो एउटा आउँछ भन्नेमा ढुक्क छु म र अर्को व्यापारको पाटो रह्यो म चाहिँ जहिले पनि इनिसियल दुई दिन दर्शकलाई झुक्क्याएर अथवा अनेक गरेर इनिसियल खाएको छुइनँ मैले फिल्मै चलाएको छु होइन आइतबारबाट चल्ने हो फिल्म त्यसले गर्दाखेरि आइतबारबाट हेरौँ अहिले त अब मल्टिप्लेक्समा एकदमै राम्रो छ दर्शकको उपस्थिति र सम्पूर्ण हल व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु एकदमै सहयोग गर्नुभएको छ काठमाडौँमा काठमाडौँ बाहिर हामीलाई अलिकति समस्या छ हामीले अलि हल पाएको छैनौँ होइन त्यसले गर्दाखेरि सम्भवतः मेरो जहिले पनि इतिहास चाहिँ रिपिट भएको छ आइतबारबाट फिल्म चलाउँछु म त्यही हुन्छ
लास्टमा सुलक्षाजीलाई एउटा कलाकारलाई यो फिल्म जुन छ यस्तो फिल्म गरिराखौँ भने लोभ त पक्कै होला होइन, त्यो लोभ झन् बढ्यो होला होइन एकदमै. अब त आफैलाई नै प्रेसर पनि भइसक्यो होइन, आफ्नै कामले एउटा लेभलमा एप्रिसिएट गरिदिइसक्नु हुन्छ दर्शकले, अनि त्यसपछि अब योभन्दा बेटर गरिन भने आफैलाई कसरी एन्सर दिने भन्ने भइसक्यो. सो गुड प्रेसर भइरहेछ. एज अ आर्टिस्ट मलाई यो प्रेसर चाहिँ पनि रहेको थियो. यो सिनेमाले चाहिँ मलाई अझै राम्रो काम गर्नलाई चाहिँ अझै मलाई प्रेसर भइसक्यो. आजबाट मलाई कस्तो प्रेसर भइसक्यो भने जुन त्यो सामाजिक सञ्जालहरूमा आइरहेछ, अब समीक्षकको पनि लगभग त्यस्तै आउँछ भन्नेमा आशावादी छु म. अब अर्को फिल्म बनाउँदा मैले अहिले के सोचिरहेको छु भने ओहो मैले त अब त यो त नेक्स्ट लेभलको फिल्म बनाउनुपर्छ, यतिले त अब त पुग्दैन भने आजैदेखि प्रेसर भइसकेको छ क्या. त्यसले गर्दाखेरि अब यो आमा चलचित्र चाहिँ मेरो विचारमा लामो जान्छ भन्ने आशा राखेको छु अहिलेको माहौल हेर्दाखेरि, र चलचित्र उद्योगमा एउटा सबैले फेरि एउटा मनमा राख्ने सम्मान गर्ने चलचित्र बन्नेतर्फ चाहिँ यो एकदमै केन्द्रित भएको छ. र विदेशको पनि अहिले भर्खर फोन आएको थियो, सिडनीमा पनि सोल्ड आउट भएछ, अनि यहाँको जुन दर्शकको रिभ्यूहरूले चाहिँ फेरि दर्शक थपिरहनु भएको छ अरे, टिकट छैन अप्ठ्यारो परिरहेको छ भनेर फोन आइरहेको थियो. अब त्यो क्रम चाहिँ बढ्दै जान्छ होला जस्तो लागिरहेको छ. केही दर्शकले अहिले मलाई यहाँ कुराकानी गर्दा यो सिनेमा चाहिँ ओस्कारसम्म लानुपर्छ भन्ने कुरा गर्नुभएको त्यो दर्शकको आफ्नो एउटा भाव. ओके थ्याङ्क यू भेरी मच. फेरि पनि हामी कुराकानी कहीँ पनि गरौँला. तपाईँको जुन सपना थियो जुन चाहना थियो त्यो अन्त धेरै हर्छ कुरा पनि भएको छ आज होइन. ओके थ्याङ्क यू भेरी मच. हस् धन्यवाद सबैजनालाई.